पिउनु है पिउनु माथि छ के हो अलि पिउनु अनि अहिले के बोल्न थालेको हो मैले पुरै बुझेन होगल अब यहाँ माथि पुगेपछि त्यहाँबाट अनि फेरि अर्को डाँडा आउँछ है डाँडा यस्तो छ ल कहाँ हो हेलिकप्टर भ्यू गाइस हेलिकप्टर भ्यू ल यो चाहिँ एकदम कडक देखाएको छ है तपाईँको दुख्दैन भनेर त्यो भारी बोक्न साह्रै गाह्रो भएर हाम्रो दुईजना सरहरूको ब्याग चाहिँ उहाँ फोटोलाई बोकाउन लाउँदै हुनुहुन्छ हामी त बल्ल बल्ल माथि आइपुग्यौँ अब हाम्रो दाजु चाहिँ यहाँ साइकल बोकेर माथि आउँदै हुनुहुन्छ है अब हाम्रो ग्रुपको सबभन्दा स्ट्रङ्गेस्ट म्यान होइन अब हाम्रो यहाँ चट्ट यो चिया खाने बेला भएको थियो है ठ्याक्क यहाँ साँढे आएर डढालो ए अनि यता आउँदैन बिस्तारै जाऊ ल हाम्रो यो चिया घोप्टाउनु हुँदैन है हेलो गाइस गुड मर्निङ अब हिजो बेलुका आगो बालेर मस्तसँग यो गोठमा सुत्यो होइन हिजो बेलुका पानी परेको नि राम्रै भयो क्या हामी त्यहाँनिर ठ्याक्कै माथि थियौँ अब पानी परेको हुनाले यहाँ बस्यो नत्र यो डाँडा पारी कतै बस्ने प्लान थियो होइन अब यहाँबाट त्यस्तै 200-300 मिटर पर एउटा झरना रहेछ अब त्यहाँ गएर चट्ट मुखसुक धुने होइन चिया खाने यताउता गर्नलाई हामी लाग्दैछौँ ल यो चाहिँ हामी हिजो सिधेको गोठ अनि यहाँनिर चाहिँ अब हाम्रो केटाहरूले चाहिँ अब चिया चनाहरू काचुकुचुक बनाउँदैछ है हेलो ल अब केटाहरूले पुरा झरनामा मुखसुक धुने भनेर ल्याइहाल्यो है यत्रो खालको झरना रहेछ होइन अब मारी झरनामा बसेर मुख धुन पर्यो ठुलै झरना रहेछ ठुलो झरना हो नि झरना अर्ग्यानिक झरना अलि यहाँबाट गर्नु नि त त्यो बोटो चाहिँ नरिनेको टाइपको हाम्रो अर्ग्यानिक झरना है गाई चाहिँ अब चट्ट मुखसुक धुने काम फ्रेस हुने सब हुने काम सकेर अब हाम्रो चट्ट पारामा यहाँनिर मसरुम सुप बन्दैछ ल मसरुम भेज सब मिक्स माक्स गरेर हालिदिने हो के थाहा ल्याउने मलाई दिने म त हाल्ने सुप बन्दैछ अब यो डाइट पुरा घोडाले चना खाएर मारी हिँड्नुपर्छ होइन त सर ल माथि बादलको नि यस्तो कडा सिन आएको छ ल अब अहिले यहाँनिर घाम लागे पनि अब 12-1 बजेपछि फेरि पानी पर्न थाल्छ अब मजाले खाएर छिटो लागिहाल्नु पर्ने हुन्छ ल यस्तो सानो झरनामा मुख पनि धोइयो ल गाइस हाम्रो यहाँ झरनाबाट चाहिँ स्याउ पनि बगेर आएछ है अब हाम्रो यहाँ सरहरू दङ्ग परेर हेरे छ ल ल अब यसो स्याउ 2-4वटा स्याउ काट्नु पर्यो अनि बाङबुङ पार्नु पर्यो ल अब यहाँ चाहिँ भुइँ काफल पनि रहेछ हाम्रो सरले यहाँ 1 प्लेट काफल दिनु भएको छ है अब मलाई चाहिँ यस्तो खान डर लाग्छ यो फेरि डिसिस पर्यो नि बर्बाद हुन्छ पहिला म खान्छु नि त हुन्छ अब हाम्रो यहाँ चट्ट यो चिया खाने बेला भएको थियो है ठ्याक्क यहाँ साँढे आएर डढालो ए अनि यता आउँदैन बिस्तारै जाऊ ल हाम्रो यो चिया घोप्टाउनु हुँदैन है ल ए चना उयो चना तान्नु न ल आउनुहोस् सिङले नहानिकन बिस्तारै जानुहोस् ल उताबाट गयो ल तलबाट यो हरियाली भएर यस्तो बवाल सिन देखाएको छ गाइज यस्तो बवाल सिन देखाएको छ कुरै नगरौँ ल चट्ट लाएर यस्तो सिन हेर्दै चिहान को यसो मजा सुनाइदिनु नि त यो ओछ्यानमा सुत्ने साथीहरु हजुर
बिहान उठेर भाग्यमानी हुनुभयो हिँड्नुपर्छ मर्निङ वाक गर्नुपर्छ नुहाउनु पर्यो नुहाउनु पर्यो होइन हिमालमा गएर म चिया खान्छु भने स्वप्न त्यो पनि यस्तो स्याउ खाँदै है तर हामी हिजो बस्नु चाहिँ बवाले ठाउँमा बसेर छ कि है जताततै पुरै चौरी गाईहरू छ होइन अब हामी हिजो हामी सुता ठाउँ यिनीहरू सुत्ने ठाउँ त होला नि है धन्न हामी हिजो आउँदा यिनीहरू थिएन है यस्तो सिन देखाएको छ यस्तो बवाल सिन देखाएको छ कुरै नगरौँ ल एक 360 हेरौँ है त गाई जब बादल फेरि ओहो कडक ल एकचोटि यसो हल्ला गरिदिनु नि त एकचोटि अब हिजो यहाँ पुरा तालचा लगाइरहेको थियो गेटमा होइन अब आज पनि पुरै तालचा लगाएर सब भारी बोकेर अब हामी माथि लाग्दैछौँ पाँच पोखरी डाँडा चाहिँ यो माथि टपमा छ लगभग 10 किलोमिटर जति हिँड्नु पर्ने छ है अनि सर के छ ठिक छ नि होइन गजब ल मारी भारी बोक्ने हो टुई यो डाँडा चढेर अब माथि जाने हो हाम्रो 2-3 जना त्यहाँ माथि पुगिसक्यो एकजना यहाँ जाँदै हुनुहुन्छ अब पुरा ठाडो चढ्नु पर्ने चाहिँ हिजो पानी पऱ्यो भने गुटुङ तल झरिहाल्यौँ है अब यो एउटा ठाउँ नभएको भए तनाव हुन्थ्यो ल यस्तो दामीसँग बसियो कि यस्तो बवाल खाइयो कि अब माथि जाँदैछौँ हामी ल यो पाँच पोखरी जाँदा चाहिँ जताततै लाली गुराँसको रुख रहेछ है अब यो अलिकति आउन ढिला भयो नत्र यस्तो A1 देखिन्थ्यो कि अब घाम चाहिँ मजाको लागिरहेको छ जङ्गलभित्र शीतलमा यस्तो उकालो चढेर हामी लाग्दैछौँ गाइज ल हिजो बसेको भिड थाप्लाबाट करिब 1 घन्टा हिँडिसकेपछि हामी कता आइपुग्यौँ रे बहिनी छाराखोर आइपुग्यौँ रे छाराखोर भनेको चाहिँ उहाँहरूको भाषामा चाहिँ बाख्राखोर पनि भनेको रे है अब बाटोमा लाली गुराँसहरू यहाँ सिजनमा भएको यस्तो बवाल देखिन्थ्यो है अब यहाँ मजाले एकछिन आराम गर्छौँ है अब उहाँले हामी आज यहाँबाट एकै दिनमा माथि पाँच पोखरी पुग्छ भनेर भन्नुभएको छ अब मजाले एकछिन विश्राम गर्छौँ हाम्रो चरण सर आउँदै हुनुहुन्छ है बा हाम्रो बालाई चाड आउनु भन्छौँ ल यो सुर्किलाको यहाँ होटेलमा चाहिँ होइन पुरा 300 रुपियाँमा खाना पाइँदो रहेछ अनि खाना खायो भने सुतेको पैसा पनि पर्दैन रहेछ है अब हाम्रो यहाँ बहिनीले चाहिँ अर्ग्यानिक खेती गरेको रहेछ है यसो ढोका एकचोटि म भित्र जान्छु है यस्तो ओहो क्या राप आउने रहेछ नि त ल ओ यस्तो टनेल ल एकैचोटि क्यामेरामा क्या हुसु आएको कि पुसेँ है मैले ल यस्तो खालको बवाल बनाएको छ ल अब यहाँ फेरि एकैछिनमा हुसु आउँछ यस्तो गर्मी रहेछ यहाँ जाडोमा बस्यो भने चाहिँ यो टेम्परेचर मिलाएर है बाबा ल यस्तो आलु खानु पाए पो ल तपाईँहरू यसो आउनुभयो भने यहाँ यसो बस्दिनु होला है ठाउँ बवाल छ सिन एकदम दामी देखिन्छ फोन नम्बर पनि मैले यहाँ तल राखिदिएको छु हाम्रो चाहिँ यहाँ चाहिँ 3000 मिटरको हाइटमा पर्छ हाम्रो ठाउँ चाहिँ अनि यहाँ चाहिँ हाम्रो प्रमुख खेतीको रूपमा चाहिँ आलुलाई नै लिन्छ सिजन अनुसार हामीले चाहिँ आलु अनि यो मकै हुँदैन त्यही भएर आलु अनि यो बन्दाकोपी गाजर फुलकोपीहरू लाउने गर्छौँ अनि अहिलेको सिजनमा चाहिँ हामी आलु लाउने गर्छौँ यो अफ सिजन भएर यस्तो गर्नुभएको अनि यो अब ठ्याक्कै आलु सकेपछि चाहिँ हामी बन्दाकोपीहरू लाउँछौँ अनि त्यो बन्दाकोपीहरू चाहिँ हामी यो मेरा पिकतिर सप्लाई गर्छौँ कि अनि आफैले बोकेर लानुपर्ने खच्चरबाट दुवान गरेर लगेर बेच्छौँ त्यहाँ अनि अब यहाँ चाहिँ हाम्रो नयाँ टनेल हो यो चाहिँ अनि नयाँ टनेल त्यही भएर यो माटोलाई मिलाउनका लागि चाहिँ आलु रोपेको अब यो आलु सकेपछि चाहिँ अनि हामीले चाहिँ यो भित्र यो भित्र चाहिँ गर्मी हुन्छ नि त त्यही भएर यो काँक्राहरू फर्सीहरू चाहिँ रोप्ने गर्छौँ यो भित्र एक कोदोको छ्याङ है यो छ्याङ पिउ एक गिलास हाम्रो गाईहरूलाई त्यहाँ डाँडा चढ्दा गर्मी भयो भनेर छ्याङ हान्दैछ अब यहाँ चिया पनि आएको छ है यो चिया यो छ्याङ अब हामी मजाले एकछिन बसेर तातो चिया र चिसो कोदोको छ्याङ खाँदैछौँ कस्तो छ त बुलेट स्पेशल एकरा के कति कहला था बा मधेश में एकरा ई पहाड़ में कहे छो छांग मधेश में कहे छो जाड़ अनि यहाँ के भन्छ त दिदी यहाँ पनि छ्याङ चाची ठीक बा हाल खबर चाची ठीक बा पिउनु माथि के हो अलि पिउनु अहिले के बोल्न थालेको हो मैले पुरै बुझेन होगल माथि छ अलि पिउनु पर्छ चाची भनेको काकी हो काकी हो रिस्पेक्ट हो मम्मीको बहिनी भनेको मारालात गोबर में पहाड़ में आके भाई लोगन
ल हाम्रो उहाँ सरलाई चाहिँ स्पेसल ब्ल्याक टी आएको छ है चिनी चाहिँ बड्कोमा तपाईँ 1 बड्को खानुहुन्छ कि कति खानुहुन्छ चिनी 1 बड्कै ल्याउनु भएछ त 1 कप चियालाई त या राम्रो है केही 2 शब्द भनिदिनु नि त उहाँले अब क्या कहे चिनीको बारेमा कुछ कहे चीनी में शक्कर जितना मिली ना उतने मीठ रही बोल अब यहाँबाट चोलेम पुग्न त्यही 2-2.5 घन्टा लाग्छ अरे है अब हामी यहाँबाट लाग्दैछौँ अब हेरौँ कति टाइममा पुगिन्छ माथि अब पानीहरू पनि केही पनि छैन होइन दिदी छैन है पानी 20-20 मा पानी छैन केही छैन मजाले पानी सानी भरेर अब भारी बोकेर जानुपर्ने भयो ल जसले जे भने नि हिजो हामी चाहिँ एकदम कडे ठाउँमा बस्यो होला यहाँबाट यस्तो बवाल सिन देखिरहेको छ अब यहाँबाट यसो चिया र छ्याङ खाएर हामी निस्किँदैछौँ अब 2.5 घन्टामा हामी चोलेम पुग्छौँ रे चोलेम नपुगुन्जेल पुरै उकालो बाटोमा केही छैन रे केही सिन चाहिँ फेरि एकदम कडक देखेको छ है गाई चाहिँ टाढा हामी त बल्ल माथि आइपुग्यौँ अब हाम्रो दाजु चाहिँ यहाँ साइकल बोकेर माथि आउँदै हुनुहुन्छ है अब हाम्रो ग्रुपको सबभन्दा स्ट्रङ्गेस्ट म्यान होइन अब उहाँले चाहिँ यो ब्याग बोक्दा फेरि यसको काम भनिदिन्थ्यो एकचोटि तपाईँको भाषामा है एकरा के यहाँ लगाइल जाला बुझ्ल उ जोन बेल्टो बा उसे इना दच गरी गके इ लगाइल बा ल लगाएको बा अब हाम्रो दाइले चाहिँ यहाँ कति केजी 75 भन्नुभएको है 75 केजी बोकेर जाँदै हुनुहुन्छ यो कोतेसम्म है अब त्यहाँसम्म जाँदा किलोको 200 रुपियाँ पाउनुहुन्छ अरे चट्टा लाएर अब हामी यहाँ एकछिन विश्राम गर्दैछौँ ल दाइ साइकल बिसौँ मजाले अब डाइट पेल्नुपर्छ 15,000 ट्याक्कै ल हाम्रो दाइले अर्ग्यानिक मकै लिएर आउनु भएको छ है अब हामी पनि यसो 1-2 मुठी नै हालौँ न है दाइ गोजीमा चट्टा लाएर 2 मुठी हाल्न पाइँदैन नि दाइ चाहिँ के खान्छ नि अलिकति है दाइ लास्टै मिठो रहेछ क्या बदाम दियो दाइलाई अब फेरि अलिकति दिनुपर्छ दाइलाई बदाम दिनु न तपाईको त 1 किलो बदाम सत्ती हो नि यार एउटा हाल्नु न के अन्त्यमा ल गाइस हाम्रो अब 15 मिनटको विश्रामपछि फेरि यात्रा सुरु भएको छ है अब मजाले साइकल बोकेर दाइ जानु भइसक्यो ल हामी पनि जाने होइन ल यो चाहिँ एकदम कडक देखाएको छ है तपाईँको कुम दुख्दैन भनेर ल सबैजना सँगै जाउँ ल अब हामी माथितिर लाग्यौँ है त गाइस अब साइकल लिएर आयो भने चाहिँ फेरि ठाउँमा फेरि यसरी चढ्न पनि पाइन्छ है गाइस सर मान्छेसँग एक किसिमको पागलपन्थी हुनुपर्छ होइन त सर अनि पो यहाँसम्म आइपुग्छ त ल ल एकजना हाम्रो बाउला दाइ साइकल बोकेर आइपुग्नु भयो हजुर कहाँ ठमिल होइन डल्लुको ल त्यो अहिलेको मान्छेले त के त पिक्समा साइकल लिएर जाने अन्त रुख पनि क्या कडक सेपको छ ल हैट डिस्ट्रिक्ट जिल्ला टप लागेलु ल गाइस अब यहाँबाट चोलेम पुग्न त्यस्तै लगभग 1 किलोमिटर जति बाँकी छ है अब हाम्रो यहाँ आलु आउँदैछ है आलु ल सर मलाई नै एउटा आलु फाल्नु त खतरा क्याच गर्नु पर्यो आलु हिजो बेलुका आगोमा उसिनेको हामीले कहाँ उसिनेको पोलेको अहिले चाहिँ हामी चोलेममा आइपुग्यौँ है अब यहाँ चाहिँ यसो भारी बोक्न साह्रै गाह्रो भएर हाम्रो 2जना सरहरूको ब्याग चाहिँ उहाँ फोटोलाई बोकाउन लाउँदै हुनुहुन्छ अब यहाँबाट उहाँ माथि 5 पोखरी छ अरे करिब 3-4 घन्टा लाग्छ होला है अब मस्तसँग लाग्छौँ गाइस हामी ल चोलेमबाट ल कति गर्नु त है ल दाइ बिस्तारै है दाइ हैट यो 5 पोखरी पुग्न लाग्दा चाहिँ चोलेमबाट पुरै ठाडो उकालो रहेछ यस्तो डाँडा 2टा चढेर रहेछ क्या अझै कतिवटा चढ्नु पर्ने हो यस्तो तल छ ल धन्न वेदरले चाहिँ खतरा साथ दिइरहेको छ आज पोखरीको उकालो त पुरा गाँडो
डाँडा फाट्ने रहेछ है गाइस। धन्न आज वेदरले चाहिँ साथ दिइरहेको छ। अब अहिले हामी लगभग 4100 मिटरको हाइटमा आइपुग्यौँ है। अब 4350 छ यो माथि पाँच पोखरी। अब लगभग रातै पर्छ जस्तो छ आज त्यहाँसम्म पुग्दा फेरि। उफ यस्तो बवाल सिन देखेको छ ल। सडक हिमाल एकैछिनमा बादल आउँछ, एकैछिनमा हिमाल, वरिपरि चाहिँ यस्तो छ ल। यस्तो ठाडो रहेछ यो, त्यो काङ्लो पास उल्टोबाट चढे जस्तै रहेछ ल। अब यहाँ माथि पुगेपछि त्यहाँबाट अनि फेरि अर्को डाँडा आउँछ है। डाँडा यस्तो छ ल। कहाँ हो हेलिकप्टर भ्यू गाइस, हेलिकप्टर भ्यू। अब यो चोलेमबाट हुरुरेमा आएर चाहिँ हामीले यहाँनिर क्याम्पिङ गरेर बस्यौँ है डाँडाको टुप्पोमा। अब यहाँ पानीहरू केही पनि छैन रहेछ। अब मजाले यसरी हिउँ पगालेर अब हामी खाना बनाएर खाँदैछौँ है। आज पाँच पोखरी हामी अलिकतिले पुग्न सकेनौँ, यसरी टेन्ट हालेको छौँ। अब भोलि यो ठाउँको बवाल एकचोटि सिन हेर्छौँ है त गाइस। यहाँ छ हुरुरेको बोर्ड, हाम्रो साइकल चाहिँ यहाँनिर छ ल। अब खाना बनाउँछौँ, खाना खान्छौँ अनि हामी यहाँ छौँ ल गाइस। अब भोलि भेटौँला है त।